नमस्कार, रेसुङ्गा समाचारमा स्वागत छ। म गिरिप्रसाद भुसाल। सुरुमा मुख्य समाचार। सत्याङ लागेर बालिकाको मृत्यु। तिमी को शान्तिपुरबाट बरामद गरिएको लोकल रोड नष्ट। तिमी वामीदेखि बागलुङकाडीमा सडक निर्माण कार्य सुरु। अब समाचार विस्तारमा। गए राति गुल्मीको छापा हिलेमा चट्याङ लागेर एक बालिकाको मृत्यु भएको छ। छापा हिले गाविस वार्ड नम्बर 2 स्थित सोमबहादुर विकाकी 13 वर्षीय छोरी मिना विकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। उनी हिजो दिउँसो करिब 4 बजेको समयमा सोही गाविस वार्ड नम्बर 3 स्थित आफ्नै काकाको घरमा गएको बेला 81 चट्याङ लागेर बेहोस अवस्थामा लडेकी थिइन्। उनलाई उपचारका लागि स्थानीय मेडिकलमा लगिएको, त्यहाँबाट तम्गास अस्पताल रिफर गरिएको र बाटोमा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी महेन्द्र नेपालले बताउनुभयो। मिति 2073 25 गते 15:45 भनेको 4 बजे समयमा जिल्ला गुल्मी छापेले 2 बजे सोमबहादुर विकको छोरी वर्ष 13 कि मिना विक आइसोलेसन वार्ड नम्बर 3 आफ्नै अङ्कलको घरमा अङ्कल भनेको खुम्बारेमा हुनुहुन्छ। उहाँको घरमा चाहिँ पानी परेकोले ओतलाग्यो भएर बसिरहेको अवस्थामा 81 चट्याङ परेर उक्त चट्याङको झड्का लागि निज मिनाबीको बेहोस भएको र निजलाई उपचारको लागि स्वास्थ्य चौकी इस्मा ल्याइ डाक्टरको सल्लाह अनुसार थप उपचारको लागि जिल्ला अस्पताल तम्गासतर्फ ल्याउँदै गर्दा राति 23:30 बजे भनेको 11:30 बजे बाटोमा मृत्यु भएको। उक्त चट्याङबाट चाहिँ निजको भाइ समेत बेहोस भएको थियो, तर भाइ चाहिँ तत्काल होसमा आए, छोरी चाहिँ नि मृत्यु भयो। अनि अस्पताल ल्याएपछि आज बिहान, आज 26 गते बिहान कानुन बमोजिम जाहेरी दरखास्त रितपूर्वक लिएर चाहिँ हामी पोस्टमार्टम पछि चाहिँ आफन्तलाई दार्जिलिङमा लान्छौँ। गुल्मीको शान्तिपुर क्षेत्रलाई अपराध मुक्त क्षेत्र बनाउन प्रहरीले घरेलु मदिरा हटाउने अभियान सुरु गरेको छ। यसै क्रममा इलाका प्रहरी कार्यालय शान्तिपुरले पहिलो चरणमा विभिन्न होटलबाट कब्जा गरेको घरेलु मदिरा आज नष्ट गरेको छ। इलाका प्रहरी कार्यालय शान्तिपुरका अनुसार बेलुकी पख हुने झैझगडा र विभिन्न यौनजन्य आपराधिक घटना मदिरा सेवनको कारणबाट भएको पाइएका कारण यसलाई नियन्त्रण गर्नका लागि अब भने शान्तिपुर मात्र नभई यस क्षेत्रभरि नै यस्ता घरेलु मदिरा बिक्रीमा रोक लगाउने बताइएको छ। गुल्मीको बलिथुमा रहेको एक क्लबका युवाहरूको अगुवाईमा सहयोग सङ्कलन गरी बडगाउँ 1, 2 र 3 का अग्नि पीडितहरूलाई 3 लाख भन्दा बढी सहयोग सङ्कलन गरी हस्तान्तरण गरिएको छ। त्यहाँको अगुवा युवा क्लब जन विकास युवा क्लब बलिथुम 8 ले त्यस गाविसका विभिन्न सङ्घ संस्था र प्रवासमा रहेका बलिथुमवासीहरू समेतबाट सहयोग सङ्कलनको अगुवाई गरी क्लबले 3,20,909 रुपियाँ नगद सहयोग दजाकोटमा पुगेर हस्तान्तरण गरेको छ। सो युवा परिवारले दिएको जानकारी अनुसार बलिथुम 1, 2 र टापु गाउँबाट 34,660 सङ्कलन भएको थियो। वडा नम्बर 5 र 7 बाट 23,032 रुपियाँ, वडा नम्बर 8 बाट 7,000, थाक्सी पोखरा मावि परिवारबाट 7,000, वडा नम्बर 6 बाट 24,815 रुपियाँ सङ्कलन भएको थियो। त्यस्तै वडा नम्बर 1, 2 र 3 मा रहेको तल्लो टोलबाट 1,22,897 रुपियाँ सङ्कलन भएको थियो। पदम बहादुर माविबाट 10,004 फुटी, आमा समूहबाट 2,505, कडेल गाउँ र टारी समूहबाट 48,690, बलिथुम 4 को 4 फुटे टोलबाट 8,840 गरी कुल 3,20,909 रुपियाँ सङ्कलन भएको थियो। उक्त रकम क्लबका पदाधिकारी र आफू समेत दजाकोटको राहत सङ्कलन समितिलाई गएर हस्तान्तरण गरिएको बलिथुम गाविस सचिव ओम प्रकाश खनालले जानकारी दिनुभयो। त्यस्तै उक्त युवा क्लबका संस्थापक सदस्य तथा युएई गुल्मेली समाज दुवैका सल्लाहकार समितिका संयोजक पदम खड्का नगरको सक्रियतामा समाजमा आबद्ध गुल्मेलीहरूबाट 30,000 रुपियाँ पठाउने त्यहाँबाट सञ्चारकर्मी खिम केसीले जानकारी दिनुभयो। गुल्मीको वामी अलङ्कोट हुँदै बागलुङको काडीबास गलकोट जुन्ने मोटर बाटो निर्माण तथा मर्मत कार्य सम्पन्न भएको छ। गत वर्ष जिल्ला विकास समितिबाट विनियोजित रकमबाट बल्ल वर्षायाम सुरु भएपछि विकासको काम सुरु भएको प्रति सर्वसाधारण भने असन्तुष्ट देखिएका छन्।
घरेलु तथा साना उद्योग विकास समिति गुल्मीले सञ्चालन गरेको 2 महिने मोबाइल मर्मत तालिम सम्पन्न भएको छ। चैत 23 गते देखि सुरु भएको तालिम 14 जना युवाहरू सहभागी थिए। तालिमको प्रशिक्षक रहेका लक्ष्मण फुदेलले समापन समारोहमा सहजीकरण गर्नु भएको थियो। कार्यक्रममा एम प्रसाद सुवेदीको सभापतित्व रहेको थियो भने सञ्चालन खेमराज उपाध्यायले गर्नु भएको थियो। गुल्मीको रेसुङ्गा नगरपालिकाले सदरमुकाम तङ्गासमा एक कार्यक्रमको आयोजना गरी नियमावली अनुसार सम्पत्ति कर निर्धारण गरेको छ। एकीकृत सम्पत्ति कर सम्बन्धी जानकारी मूलक कार्यक्रमको आयोजना गरी नगरपालिकाले घर जग्गाको मात्र सम्पत्ति कर निर्धारण गरेको हो। घटीमा 1 लाखदेखि 2 लाखसम्मको घर जग्गाको वार्षिक 25 रुपियाँदेखि 4 करोडदेखि 5 करोडसम्म मासिक 60,000 रुपियाँ कर निर्धारण गरेको छ। न्यूनतम 25 रुपियाँदेखि सुरु गरिएको करको दायरा 25 रुपियाँका दरले वृद्धि गर्दै 37 तहसम्म पुर्याइएको छ। नगरपालिकाभित्र बनेको सबै संरचनाहरूको कर लाग्ने रेसुङ्गा नगरपालिका प्रमुख बाबुराम पल्लीले बताउनुभयो। स्थानीय स्वायत्तता शासन ऐन 2055 लागू भएपछि वित्तीय स्वायत्तता तथा कर अधिकार स्थानीय निकायलाई उपलब्ध गराउने क्रममा 2057 सालमा घर जग्गा कर उठाउने अधिकार नगरपालिकाले पाएको थियो। यस रेसुङ्गा नगरपालिकाले भने 2073 श्रावण महिनादेखि कर उठाउने भएको हो। कार्यक्रममा स्थानीय विकास अधिकारी ढिलाराम पन्थीको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रममा स्थानीय विकास मन्त्रालयबाट आएका शाखा अधिकृत तुलसीराम मरासिनी र रेसुङ्गा नगरपालिकामा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। रेसुङ्गा नगरपालिकाका प्रमुख बाबुराम पल्लीको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सोही कार्यालयका नायब सुब्बा गोपाल पन्थीको सञ्चालन रहेको थियो। अब हामी समाचारको अन्त्यमा आएका छौँ। अन्त्यमा प्रमुख समाचार पुनः एक पटक। सत्याङ लागेर बालिकाको मृत्यु। सुमिको शान्तिपुरबाट बरामद गरिएको लोकल रोग नष्ट। गुल्मी वामीदेखि बागलुङगाडीमा सडक निर्माण कार्य सुरु। हवस् त, अहिलेको लागि रेसुङ्गा समाचार यति नै। तपाईँ भने हेर्दै गर्नुहोस् रेसुङ्गा टेलिभिजन। नमस्ते। We'll be right back.